एसक्युसी मास्टर ट्रक, एसक्युसी मास्टर ट्रक, एसक्युसी फेसिलिटेटर र एसक्युसी मास्टर ट्रेनर्सहरूलाई अझ शार्पन गर्ने, एसक्युसीका फन्डामेन्टल्सहरू, एसक्युसीसँग सम्बन्धित विविध विषयमा हामीहरूले छलफल गरेर गहन अध्ययन गरेर मास्टर ट्रेनरबाट नै प्रेजेन्ट गर्ने र मास्टर ट्रेनर्सहरूबाट नै कमेन्ट गर्ने गरेर अझ हामी तत्सम्बन्धित टपिकहरूमा टाइटलहरूमा शार्पन हुँदै अगाडि बढ्ने यो प्रक्रिया स्वरूप आज हामी तेस्रो दिनको थर्ड सेसनमा छौँ र आजको सेसनमा हामीले एसक्युसी के हो त, स्टुडेन्ट क्वालिटी सर्कल भन्छौँ, कहिले क्वालिटी स्टुडेन्टहरू मात्रै जम्मा भएको देख्छौँ, कहिले चाहिँ स्टुडेन्टहरूको क्वालिटी सर्कल बनाए देख्छौँ। स्कुलमा विशेष गरी विद्यार्थीहरू छान्दाखेरि सुरुका स्टेजमा चाहिँ अलि राम्रा डाइनामिक अलि टप पोजिसनमा पुगेका स्टुडेन्टहरूलाई छानेर अनि केस स्टडी गर्ने प्रचलन पनि भयो। पछि सम्पूर्ण मास्टर ट्रेनर फेसिलिटेटरहरूले यो कुरा बुझ्दै जाँदाखेरि एकदमै विक विद्यार्थीहरू मात्रैलाई छानेर पनि त्यस्ता सर्कलहरू बने र सक्सेसफुल स्टोरी बने। आज हामी एसक्युसीका सन्दर्भमा छलफल गर्ने क्रममा हाम्रो प्रेजेन्टर दीपक गौतम सर हुनुहुन्छ, त्यस्तै गरी मास्टर ट्रेनर्सहरू जो कमेन्टेटर्सको रूपमा नवीन ताको सर, रूपक खत्री सर, गौतम महर्जन सर यहाँ तयारी अवस्थामा रहनु भएको छ। अब म विदाउट फर्दर डिले आजको प्रेजेन्टेसनलाई अगाडि बढाउने क्रममा दीपक गौतम सर जो चाहिँ क्वेस्ट नेपालको जनरल सेक्रेटरी र एडुकेटर, उहाँको आफ्नै स्कुल एपेक्स स्कुल जुन स्कुलले हाम्रो एसक्युसी को चाहिँ कन्भेन्सन सबैभन्दा ठुलो फेस्टिभल पनि आयोजना गरिसकेको छ। स्टुडेन्ट क्वालिटी सर्कललाई के हो, स्टुडेन्ट क्वालिटी सर्कलका विषयमा दिनेश सरले जो चाहिँ क्वेस्ट नेपालका संरक्षक हुनुहुन्छ उहाँले प्रस्तुत गर्नुभएको भिडियोमा उहाँले 3टा कुरा भन्नुभएको छ। 3टा कुरा के हुन् त भन्ने कुरा आज दीपक सरले विस्तृत रूपमा छलफल गर्नुहुनेछ, बताउनुहुनेछ र त्यसमा हामी मन्थन गर्नेछौँ। I would like to welcome Deepak sir in the virtual platform so that he will be able to share his thoughts, ideas to know more about the SQC. म यो फ्लोर दीपक सरलाई ह्यान्डओभर गर्न चाहन्छु। दीपक सर प्लिज। धन्यवाद देवराज सर। अब यो एसक्युसी यो को डेफिनेसन कहाँबाट कहिलेबाट आयो भनेर खोज्न थाल्दाखेरि यो चाहिँ क्युसी को डेफिनेसनतिर लाग्नुपर्ने रहेछ, किनकि पहिला त क्युसी आएको रहेछ अनि त्यहाँबाट एसक्युसी आएको रहेछ। अनि यो क्युसी कहिले भनियो, क्वालिटी सर्कलको कुरा कहिले आयो भनेर भन्दाखेरि एडवर्ड डेमिङको नाम आउँदो रहेछ। अनि उनी चाहिँ युएस गभर्मेन्टका स्ट्याटिस्टिसियन रहेछन्। अनि उनी 1950मा जापानतिर गएका रहेछन् यो पोस्ट वर्ल्ड वारको टाइममा चाहिँ। र त्यति बेला उनीले पहिलोचोटि यो क्युसीको कुरा गरेका रहेछन्। तर यसलाई फेरि प्रयोग गर्ने के गर्ने चाहिँ काओरू इसिकावा, उनी चाहिँ जापानिज नै भए अनि उनले गरेका रहेछन्। त्यसकारण अब इतिहास खोज्दै गयो भने चाहिँ यो गएर जोडिन जाँदो रहेछ डेमिङसँग। र यसलाई यसको इम्प्लिमेन्टेसन प्रयोग गरेको चाहिँ इसिकावासँग जाँदो रहेछ। र 1962मा चाहिँ इसिकावाले यसको प्रयोग गरेका रहेछन् र निप्पोन वायरलेस टेलिग्राफ कम्पनीमा फर्स्ट टाइम यो क्वालिटी सर्कल चाहिँ फर्म गरेको र त्यही वर्ष थप 35वटा कम्पनीहरूमा यो चाहिँ स्प्रेड भयो भन्ने डेटाहरू भेटियो।
अनि त्यसपछि अब व्हाट इज एसक्युसी भनेर खोज्न थाल्दाखेरि त त्यही क्युसीको कुरा आयो। यो क्युसीमा के भनिराखेका छन्, के भनिराखेका रहेछन् त हाम्रो क्वालिटी गुरुहरूले भनेर खोज्दाखेरि यो मैले त्यहाँ सोर्स पनि यहाँ मेन्सन गरेको छु। यो डाइरेक्टली अब इसिकावाले भनेको भनेर चाहिँ इन्भर्टेड कमाभित्र कोट गर्नु गरी त मैले रिसर्च गर्नु भ्याइन। अब फेरि यो साथीहरूलाई पनि छोडिराखेको भनौँ त्यसलाई चाहिँ, त्यसरी डिगाउँ। र यो क्वालिटी सर्कल चाहिँ ग्रुप अफ वर्कर्स भयो, अनि उनीहरू सेम वा सिमिलर काम गर्ने वर्करहरू भए र उनीहरू चाहिँ भोलिन्टरीली रेगुलरली मिटिङ गर्छन्। के को लागि भन्दा आइडेन्टिफाई, एनालाइज एन्ड सल्भ आफ्नो वर्क रिलेटेड प्रब्लम सल्भ गर्नको लागि। र त्यसमा मिनिमम 3 जनादेखि बढीमा 12 जनासम्म त्यस्तो एउटा सर्कलमा हुन सक्छन् भनेर यसरी भनिएको रहेछ क्वालिटी सर्कलको बारेमा चाहिँ। ओके, अब त्यही क्वालिटी सर्कलबाट थर्ड जेनेरेसन अहिले हामी कुरा गरिराखेका छौँ, हामी पुगेका छौँ थर्ड जेनेरेसनमा। र त्यो जापानको इसिकावा ले सुरु गरेको क्वालिटी सर्कल चाहिँ गएर यो 1994 हङकङमा जगदीश गान्धीले, सिएमएसको फाउन्डर जगदीश गान्धीले जो कन्फरेन्स गर्नुभयो, त्यो कन्फरेन्सबाट क्वालिटी लिडरहरूको बिचमा एग्रिमेन्ट भयो कि यसलाई हुन्छ एजुकेसनमा हामी युज गरौँ, यसले राम्रो गर्नेछ। र स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल भनेर त्यहाँ यसलाई नामाकरण गर्दै यसलाई यो क्वालिटी सर्कलको अर्को एजुकेसनमा यसको प्रयोग हुने क्रम त्यहाँबाट सुरु भएको देखिन्छ। र अब जगदीश गान्धी र उहाँको टिमले यसलाई के भनेर डिफाइन गर्यो त भनेर मैले त्यसलाई इन्भर्टेड कमाभित्र राख्नको लागि पनि अलिकति खोजी गरेँ। अनि खोजी गर्दाखेरि इन्भर्टेड कमाभित्रै राख्ने त्यस्तो गरेर भेटिएन केही पनि। यो टोटल क्वालिटी म्यानेजमेन्ट, अनि क्वालिटी पिपल मेक क्वालिटी स्कुल, क्वालिटी स्टुडेन्ट्स मेक क्वालिटी स्कुल, क्वालिटी पिपल मेक क्वालिटी कन्ट्री, अनि खालको कुराहरू चाहिँ टुक्रा टाक्री कुराहरू चाहिँ थुप्रै भेटिए। तर स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल इज और क्यान बी डिफाइन एज दिस भनेर त्यसरी मेन्सन गरेको डकुमेन्ट मैले चाहिँ मेरो रिसर्चले अहिले भेट्नु भ्याएन। यसको मतलब मैले त्यो चाहिँ छैन भनेर पनि यहाँ भन्ने अवस्थामा छैन। र 1994 त्यसरी मिटिङ गरिसकेपछि सुरु भएको यो अभियान चाहिँ 1999 वर्ल्ड काउन्सिल नै वर्ल्ड काउन्सिल फर टोटल क्वालिटी एन्ड एक्सलेन्स इन एजुकेसन नै फर्म गरेर अगाडि बढ्यो। त्यसपछि गएर यो प्रोफेसर दिनेश चापागाई नेपालको प्रतिनिधित्व गर्दै त्यहाँ सामेल हुनुहुन्थ्यो। र 1999 देखि जब त्यो वर्ल्ड काउन्सिल गठन भयो, वर्ल्ड काउन्सिलको एकजना नेपालको डाइरेक्टर पनि रहनुभयो र उहाँले त्यही वर्ष नै नेपालमा ल्याउनु भयो। र नेपालमा क्वेस्ट नेपालको थ्रु क्वेस्ट नेपाल मार्फत यो अभियानको रूपमा अगाडि बढिराखेको छ। र आज हामीले चाहिँ त्यही दिनेश चापागाई सरले क्वेस्ट नेपाल मार्फत लिड गरिराख्नु भएको जुन यो एसक्युसी मुभमेन्ट छ, यसमा एसक्युसी भन्नाले के बुझिन्छ भन्ने कुरा हामी प्रष्ट हुने कोसिस गर्नेछौँ हामी सबै मिलेर चाहिँ। अब यहाँ चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कलमा 3टा शब्दहरू छन्, स्टुडेन्ट छ, क्वालिटी छ, सर्कल छ। अब यो क्वेस्ट नेपालले और एसक्युसी मुभमेन्टले स्टुडेन्ट्स भनेर यो एसक्युसीका स्टुडेन्ट्स भनेर कसलाई भन्न खोजेको हो भन्ने एउटा प्रश्न आउँछ। यो शब्दको अर्थ के हुन्छ भने कन्टेक्स्चुअल हुन्छ, अलि भेरी ओभर सिम्प्लिफाइड होला। लाइक अब हामी प्लान्टको कुरा गऱ्यौँ भने फ्याक्ट्रीमा गयो भने मेसिन देखाइदिन्छ, अनि साइन्स टिचरसँग कुरा गऱ्यो भने चाहिँ लगेर एउटा बिरुवा देखाइदिन्छ भनेको जस्तै हामी एसक्युसीको मुभमेन्टमा स्टुडेन्ट्स भनेर हामीले कसलाई चाहिँ भन्छौँ भन्ने कुरा हुन्छ। क्वालिटी भनेर हामीले केलाई भनिराखेछौँ, सर्कल भनेर हामीले केलाई भनिराखेछौँ भनेर हामी स्पष्ट हुनु पर्ने हुन्छ।
यहाँ हामीले स्टुडेन्ट्स भन्नको मतलब चाहिँ कुनै पनि लेभलको र कुनै पनि टाइपको एकाडेमिक इन्स्टिट्युसनको स्टुडेन्ट्सलाई हामी बुझ्छौँ। यसको स्टुडेन्टको मतलब चाहिँ अब लिटरल्ली स्टुडेन्ट्स भन्नाले एनीबडी मानिसहरूले जीवनभरि सिकिराखेका हुन्छन्, त्यसकारण सबै स्टुडेन्ट हुन्। त्यसरी हामीले चाहिँ यहाँ क्वेस्ट नेपालले जो एसक्युसी मुभमेन्ट चलाइराखेको छ, यहाँ स्टुडेन्ट्स भन्नाले त्यस्तो साहित्यिक और भेग खालको मिनिङ होइन कि यो एकाडेमिक इन्स्टिट्युसनमा भएका स्टुडेन्ट्सहरूलाई बुझ्छौँ हामीले स्टुडेन्ट्स भन्नाले। र त्यो एकाडेमिक इन्स्टिट्युसन चाहिँ एनी टाइप अफ एकाडेमिक इन्स्टिट्युसन इट क्यान बी, अनि कुनै पनि लेभलको हुनसक्छ। र क्वालिटी भन्नाले चाहिँ मैले दिनेश सरकै एउटा उहाँले भन्नुभएको कोटेसनलाई यहाँ पक्रेको छु र त्यही नै हामीले जब हामी क्वेस्ट नेपालले एसक्युसी गरिराखेका हुन्छौँ, हामी त्यहाँ क्वालिटी भन्नाले हामी के बुझ्छौँ भने quality stands for journey to achieve the expected outcome. It is not static, but it's dynamic. Quality is a journey to achieve expected outcome. हाम्रो जीवनमा और हाम्रो प्रत्येक काममा हाम्रो एक्सपेक्टेड आउटकम हुन्छ र हामी त्यही एक्सपेक्टेड आउटकमको लागि काम गरिरहेका छौँ। आजको प्रोग्राममा पनि हाम्रो एक्सपेक्टेड आउटकम छ। हामी आज यो प्रोग्राम गर्छौँ, यसरी पार्टिसिपेन्टहरू हुन्छौँ अनि यो काम गर्छौँ र यसबाट यो रिजल्ट निस्किन्छ भन्ने हामीले एक्सपेक्ट गरेको एउटा आउटकम छ। र जब हामी प्रोसेसमा हुन्छौँ, त्यो कामको हामी प्रोसेसमा हुन्छौँ, द्याट प्रोसेस the process is the quality, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि it keeps on changing together with the change in our understanding, change in time and situation. So quality is not any static, but is dynamic, keeps on changing. सर्कल भनेर हामीले चाहिँ कसलाई बुझिराखेका छौँ भन्दाखेरि सर्कल भन्नाले लाइक माइन्डेड स्टुडेन्टहरूको ग्रुप, सानो ग्रुप, लाइक माइन्डेड स्टुडेन्ट्सहरूको सानो ग्रुप हामीले चाहिँ नम्बर पनि स्पेसिफाई गरेका छौँ। त्यो ग्रुपलाई हामी सर्कल भनिरहेका छौँ। यसरी हामी स्टुडेन्ट्स भन्नाले कसलाई बुझिन्छ, क्वालिटी भन्नाले हामीले केलाई भन्न खोजेको हो र सर्कल भन्नाले के बुझिन्छ भन्ने कुरा गऱ्यौँ। अब यसपछि हामी स्टुडेन्ट्समा यी अघि नै कुरा गरेको कुरा हामीले जो कुराहरू गऱ्यौँ त्यसैलाई मैले अलि मोर स्पेसिफाई गर्ने गरी यहाँ स्लाइड बनाएर राखेको छु। एनी लेभल अफ स्टुडेन्ट्स क्यान बी, अनि एनी टाइप अफ एकाडेमिक इन्स्टिट्युसन इट क्यान बी भनेर हामीले भनेका छौँ। र क्वेस्ट नेपालको 2005 देखिको यो जुन अभियान छ यसमा एउटा रिसर्च छ, आफ्नो बुझाइ छ। अनि त्यसले के बुझाउँछ भन्दाखेरि यो क्लास 5 देखि क्लास 10 का स्टुडेन्ट्सहरू चाहिँ इफेक्टिभ हुन्छ है यो एसक्युसी मुभमेन्ट अगाडि बढाउनको लागि। चाहिँ त्योभन्दा माथिल्लो क्लासको स्टुडेन्ट्सहरूमा पनि त्यति इफेक्टिभ देखिएको छैन र सानो बच्चाहरू पनि धेरै सानो हुन्छ भनेर हामीले बुझेका छौँ अहिलेसम्म। र वर्ल्डमा यति माइन्युटली अनि यति डिटेल तरिकाले एसक्युसीको मुभमेन्ट चलाइराखेको पनि कन्ट्री पनि नेपाल भएको हुनाले र यो वर्ल्डकै कन्टेक्स्टमा यो एज ग्रुप 11 to 16 को एज ग्रुप चाहिँ एसक्युसी मुभमेन्टको लागि उपयुक्त हुन्छ भन्ने डेटाले सायद चाहिँ यसले मान्यता पाउन सक्ला। किनकि हामी त्यो एजको स्टुडेन्ट्सहरूमा we get chances to implant our system. क्वालिटी भनेर हामीले कसलाई भनिराखेका छौँ स्टुडेन्ट्स भयो। क्वालिटी इज अ जर्नी नट अ डेस्टिनेसन भनेर दिनेश सरले भन्नुभएको मैले यो कोटेसन पनि यहाँ राखेको छु। क्वालिटी स्ट्यान्ड्स फर द जर्नी टु अचिभ द एक्सपेक्टेड आउटकम। स्टुडेन्ट्स हेभ एक्सपेक्टेसन अफ डिफ्रेन्ट एक्सपिरियन्सेस विथ देयर लाइफ than the one they are experiencing. अब यस हाम्रो लाइफमा स्टुडेन्टहरूको लाइफमा सबैले आफूले एक्सपिरियन्स गरिराखेको लाइफभन्दा अझै राम्रो लाइफको एक्सपेक्ट गरिराखेको हुन्छ। र
हाम्रो journey to that expectation is the quality. The journey of attempting to achieve the expected life experience by removing the obstacles on the path is the quality. It is therefore a dynamic concept. किनकि the obstacles will differ, and so our journey अब अहिले एउटा achieve गर्नको लागि हाम्रो जो journey छ त्यही नै अर्को कुरा achieve गर्नको लागि हुने journey त्यही हुन्छ भन्ने त छैन. Will be different, maybe different or will be different. So it's a dynamic concept. र सर्कल भन्नाले हामी 5 देखि 10 जना विद्यार्थीहरूको समूहलाई हामीले भनिराखेका छौँ र सेम एज ग्रुप हुनु एकदम जरुरी छ. यसमा सेम एज ग्रुप हुनु किन जरुरी छ भन्दाखेरि उनीहरूको विचार मिल्छ त्यहाँ, उनीहरूको प्रब्लम मिल्छ त्यहाँ. So they can work together and they'll enjoy and they can work together. So it is important to be of the same age group so that their problems and experiences are seen. अनि अब यसरी स्टुडेन्ट्स क्वालिटी सर्कल भनेर हामीले चाहिँ डिफाइन गर्यौं. अब यो सर्कलले 5 देखि 10 क्लाससम्मका स्टुडेन्ट्सहरूको 5 देखि 10 जनासम्मको सेम एज ग्रुपको समूहले के गर्छ त? के को लागि त्यो सर्कल बनाउने हैन, के को लागि त्यो टिम बनाउने भन्दाखेरि 3टा काम गर्नको लागि. एक, त्यो सर्कलले अथवा ती स्टुडेन्टहरूले दे आइडेन्टिफाई देयर प्रब्लम, दे एनालाइज देयर प्रब्लम एन्ड दे सल्भ देयर प्रब्लम. अब यो आइडेन्टिफाई प्रब्लम भने के हो, अनि एनालाइज प्रब्लम भने के हो र कसरी गर्ने हो, अनि सल्भ प्रब्लम भन्ने के हो र कसरी गर्ने हो भन्नेमा पनि हामी अगाडि बढ्दै जाउँ. अब आइडेन्टिफाइङ, अब उनीहरूले के पत्ता लगाउँछन् त? त्यो समूहले, त्यो सर्कलले मस्ट रिकरिङ प्रब्लम, उनीहरूको जीवनमा धेरै पटक दोहोरिने खालको प्रब्लमहरू र प्रब्लमहरू जसले उनीहरूलाई धेरै दुःख ट्रबल दिइराखेको हुन्छ त्यस्तो प्रब्लमहरू र एसक्युसीले डिल गर्ने प्रब्लमहरू मस्ट प्रोबेबली दे आर क्रिएटेड बाइ देमसेल्फ. र यस्तो हुने रहेछ, धेरै जसो प्रब्लमहरू चाहिँ हामी आफै क्रिएट गरेका हुँदा रहेछौँ र मस्ट प्रोबेबली सेल्फ क्रिएटेड प्रब्लम नै हुन्छन् तिनीहरू. तर ती प्रब्लमले के गरेका हुन्छन् भन्दाखेरि सबैभन्दा धेरै दुःख दिइराखेका हुन्छन् र आफैले क्रिएट गरेको हुनु नै पर्छ भन्ने छैन. त्यही भएर यहाँ मस्ट प्रोबेबली भनेर ब्र्याकेटमा राखिएको छ. तर हामी हेर्दै जाँदाखेरि चाहिँ भेट्छौँ धेरै जसो प्रब्लमहरू चाहिँ स्टुडेन्टहरूले आफै क्रिएट गरिराखेको अथवा हामीहरूले भनौँ आफै क्रिएट गरिराखेका प्रब्लम हुन्छन्. यी विभिन्न विधिहरू, विभिन्न साइन्टिफिक टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गर्छौँ त्यो प्रब्लमहरू खोज्नको लागि. अब यहाँ बडो मजाको कुरा के छ भन्दाखेरि विद्यार्थीहरूसँग प्रब्लम हुन्छ र त्यो प्रब्लम मस्ट प्रोबेबली उनीहरू आफै क्रिएट गरेको हुन्छ. यो एसक्युसीको सिस्टमले खोजेर बाहिर निकाल्न सिकाउँछ. यो चाहिँ अद्भुत कुरा हो. यो ध्यान गरेर और ऋषिमुनिहरूले चाहिँ ध्यान गरेर के गरेर भित्र हेर्ने अन्तर आकाशमा हेर्ने र देख्ने भन्ने कुरा मलाई लाग्छ. मैले चाहिँ यसरी त्यसलाई भन्न रुचाएँ मैले. र एनालिसिस अर्को काम, त्यो सर्कलले गर्ने दोस्रो काम एनालिसिस हो. अब यो सर्कलले के गर्छ भने त्यो जो प्रब्लम उनीहरूले पहिचान गरे, छनौट गरे हो, यो नै हाम्रो सबैभन्दा प्रमुख शत्रु हो, प्रमुख दुश्मन हो. यसले नै हामीले एक्सपेक्ट गरेको जस्तो जीवन जिउनलाई बाधा पुर्याइराखेको छ. यसलाई हटाउँ भनेर उनीहरूले, स्टुडेन्टहरूले अथवा सर्कलले सिलेक्ट गरेको जुन प्रब्लम छ त्यो प्रब्लमलाई एनालाइज गर्नु पर्यो. अब त्यही काउरो इसिकावाले दिएको टुल, फिसबोन डायग्राम लगायतका हामी त्यहाँ थुप्रै टुलहरू प्रयोग गरेर त्यो प्रब्लमलाई एनालाइज गर्ने, मतलब त्यसको कारणहरू र त्यसका रुट कजहरू, जड कारणहरू सम्म प्रवेश गर्ने विधि विद्यार्थीहरूले प्रयोग गर्छन्. र त्यो फेरि अर्को अद्भुत कार्य हो. पहिचान गर्नु कि म के कारणले गर्दाखेरि
चाहेको जस्तो गर्न सकिराखेको छैन भनेर पहिचान गर्नु एउटा अद्भुत कार्य हो भने दोस्रो अद्भुत कार्य चाहिँ फेरि त्यसको कारण र जड कारण रुट कज पत्ता लगाउनु पनि त्यो एसक्युसीले अथवा त्यो सर्कलले काम गर्छ। अब त्यो फेरि कुनै के भेग कुरा और काल्पनिक कुरा होइन, फ्याक्ट्स एन्ड फिगर्समा काम गर्ने, साइन्टिफिक टुल्स एन्ड टेक्निक्स प्रयोग गर्ने। यसरी यो दुईटा अद्भुत कार्य गरिसकेपछि जसरी हामी रातभरि बिरामी भएर छटपट्टि राखेको व्यक्ति बिहान उज्यालो भएपछि डाक्टरकोमा पुग्छौँ र डाक्टरले इन्भेस्टिगेट गरेर कज कारण पत्ता लगाउँछ, त्यसपछि प्रेस्क्रिप्सन लेख्छ, औषधि लेख्छ। त्यस्तै गरी तेस्रो चरणमा त्यो सर्कलले गर्ने काम चाहिँ अब प्रेस्क्रिप्सन लेख्छन्। उनीहरू जब जड कारण पत्ता लगाए तब त्यो कारणलाई ती जड कारणहरूलाई हटाउने तरिका, त्यसको औषधिहरू पनि उनीहरू आफै खोज्छन्, रेमिडिजहरू पनि आफै खोज्छन् र त्यसलाई एप्लाई गर्छन्। यस्ता निकै शक्तिशाली कामहरू, निकै जटिल कामहरू यो सर्कलले हामीले सिकाउने, एसक्युसीले सिकाउने और क्वालिटी सर्कलमा सिकाइने टुल्स एन्ड टेक्निकहरूको मद्दतले सानाभन्दा साना 5 क्लासका 4-5 क्लास भनिराखेछौँ हामी, का बच्चाहरूले पत्ता लगाउने, जड प्रब्लम पत्ता लगाउने, त्यसको कारण पत्ता लगाउने र त्यसका रेमिडिज पत्ता लगाएर सल्भ गर्ने काम गर्न सकिराखेको हामीले देखिराखेछौँ। यसरी अब एसक्युसीलाई हामीले यी सबै कुरालाई लिएर समअप गरौँ। एसक्युसी स्मल टिम, स्मल किन भयो भन्दाखेरि 5 देखि 10 जनाको समूह छ, सानो भयो। अब यङ स्टुडेन्ट्स हो, हामीले क्वेस्ट नेपालले रेकमेन्ड गरिराखेका छौँ 5 क्लासदेखि 10 क्लाससम्मका भनेपछि उनीहरू यङ स्टुडेन्ट्स भए। अनि उनीहरूले 3टा काम गर्छन्। आइडेन्टिफाई देयर ओन प्रब्लम, आफ्नो समस्या आफै पत्ता लगाउँछन्। अनि त्यसको एनालिसिस गर्छन्। के को लागि एनालिसिस गर्छन् भन्दा रुट कज पत्ता लगाउनको लागि। अनि त्यो रुट कज उनीहरू कसरी पत्ता लगाउँछन् भन्दा साइन्टिफिकल्ली, बाई कलेक्टिङ फ्याक्ट्स एन्ड डेटा। तर त्यो रुट कज पत्ता लगाइसकेपछि उनीहरू के गर्छन्, त्यो प्रब्लम आफै सल्भ गर्छन्, त्यसको सोल्युसनहरू खोजेर। यसरी क्वेस्ट नेपालले और प्रोफेसर दिनेश चापागाईले वाट इज एसक्युसी भन्दाखेरि गर्ने डेफिनेसन के हो भने एसक्युसी इज अ स्मल टिम अफ यङ स्टुडेन्ट्स who identify their own problems, analyze to identify its root causes through collecting facts and data, and lastly, solve their problem themselves forever. र एसक्युसीले ती प्रब्लमहरू, यो अभियान क्वेस्ट नेपालको र एसक्युसीको अभियान चाहिँ यसरी प्रब्लम सल्भ गर्दाखेरि उनीहरूको एटिच्युडमा परिवर्तन आउँछ र एटिच्युडमा परिवर्तन आएर प्रब्लम सल्भ गर्दाखेरि त्यस्तो प्रब्लमहरू सदाको लागि सल्भ हुन्छ ती स्टुडेन्टहरूको लागि। र यो निकै शक्तिशाली काम हो, निकै प्रभावकारी काम हो र यसले त्यतिकै सिरियसनेस पनि माग्दछ भन्ने मेरो बुझाइ छ। अब हेरौँ यो वाइ एसक्युसी और वाट आर द बेनिफिट्स अफ एसक्युसी, के फाइदा हुने भयो त भन्दा फाइदाहरू चाहिँ थुप्रै छन्। मैले यहाँ चाहिँ केही लिमिटेड बेनिफिट्सहरू 5वटा बेनिफिट्सहरूलाई लिस्टिङ गरेको छु मात्रै। बेनिफिट्स अफ एसक्युसी, चेन्ज इन पर्सनालिटी। जो यो सिस्टम प्रयोग गरेर यो प्रब्लम केस स्टडी गर्छन् उनीहरूको पर्सनालिटीमा चेन्ज आउँछ, पोजिटिभ चेन्ज आउँछ। उनीहरू स्मार्ट हुन्छन् टुल्स एन्ड टेक्निकको प्रयोगले र उनीहरू गुड हुन्छन् रेडिनेस टु सर्भ टु अदर्सको कारणले। प्रो सोसल बिहेभियर आउँछ। यो प्रो सोसल बिहेभियर सोसाइटीमा अरूले गर्लान्
र म पनि पछि जाउँला भन्ने सोच होइन कि म सुरु गर्न सक्छु, म अगाडि बढेर अरूलाई बाटो देखाउन सक्छु, म लिड गर्न सक्छु भन्ने कन्फिडेन्स यो केस स्टडी गर्ने स्टुडेन्टहरूमा आउँछ। किनकि उनीहरू एब्स्ट्र्याक्टबाट आफ्नो प्रब्लम भेट्ने अनि त्यसको रुट कज भेट्ने र आफै सल्भ गर्ने जो काम गरेका हुन्छन् उनीहरूमा अभियसली हामीले थाहा नपाइकन प्रो सोसल बिहेभियर इम्प्लान्ट भएको हुन्छ, त्यहाँ ग्रो गरिराखेको हुन्छ। जति धेरै केस स्टडीहरू उनीहरू गर्छन् र जति इफेक्टिभली त्यसमा काम गर्छन् त्यति नै स्ट्रङ किसिमले प्रो सोसल बिहेभियर डेभलप भइराखेको हुन्छ। उनीहरूमा या गुड एन्ड स्मार्ट पर्सनालिटी डेभलप भइराखेको हुन्छ। अब गुड पर्सनालिटी इज सर्भिङ टु अदर्स। जब एकजना बच्चाले थाहा पाउँछ कि मेरो प्रगति हुन नसक्नुको कारण त म भित्रै रहेको प्रब्लम रहेछ र मैले त्यसलाई आफै पहिचान गर्न र समाधान गर्न सक्दो रहेछु भन्ने बुझेको बच्चाले, बुझेको स्टुडेन्टले, बुझेको व्यक्तिले अरूका प्रब्लमहरू पनि उनीहरू नदोहोरेर नजानेर समाधान नभएको हो मैले बताइदिएँ देखाइदिएँ भने उनीहरू पनि सल्भ गर्न सक्छन् भन्ने र अरूलाई सहयोग गर्ने गुडनेस अटोमेटिकली डेभलप गर्छ यसले चाहिँ। र अगाडि बढ्दै जाने मलाई समस्या भयो र समस्याबाट म चिचिएको छु, मैले अवसर पाइनँ, अरूले मलाई सहयोग गरेनन् भनेर सोचेर बस्ने व्यक्तित्व यहाँ विकास हुँदैन नि। अरूसँग मेरो कम्पिटिसन छैन भन्ने पनि यो केस स्टडी गर्दाखेरि राम्रोसँग इस्टाब्लिस हुन्छ, बुझाइ हुन्छ। किनकि अरूसँग त सहयोग हुन सक्छ, मैले अरूलाई सहयोग गर्न सक्छु, अरूले मलाई सहयोग गर्न सक्छन् र प्रब्लम त मैले आफूभित्र भएका प्रब्लमहरू सल्भ गर्दै जाने हो, अरूसँग मिलेर अगाडि बढ्ने हो भन्ने विकास भइराखेको हुन्छ। सो टिममा काम गर्ने, टिम वर्क, जो केस स्टडी प्रेजेन्ट गर्ने अनि ग्रुपमा प्रब्लमहरू सल्भ गर्ने काम गरिन्छ यस किसिममा। यसले यस्ता यी 5 वटा निकै जबरजस्त व्यक्तित्व गुणहरू विकास गर्दछ। सो SQCs continue their problem solving process and present the report of their 3 activities whenever they journey quality अगाडि बढ्नुको, मैले चाहेको कुरा गर्न नसक्नुको कारण के हो भनेर खोज्ने र समाधान गर्दै अगाडि बढ्ने कुरा त हामीले जानेर होस् वा नजानेर होस्, हामी जीवन पर्यन्त यहाँ जन्मिसकेपछि अब नमर्दासम्म हामी त यो त गरिराखेका हुन्छौँ। अब यसलाई बुझेर साइन्टिफिक टुल्स एन्ड टेक्निक प्रयोग गरेर अगाडि बढ्न सकियो भने त निश्चय पनि हाम्रो जीवन गुणस्तरीय हुन्छ र हामी जीवनमा राम्रो गर्न सक्छौँ भन्ने देखिन आउँछ। यसकारण हामीले सबै विद्यार्थीहरूलाई, हाम्रा विद्यालयहरूमा आउने सबै विद्यार्थीहरूलाई यो अद्भुत विधि प्रयोग गर्न सिकाएर यसबाट प्राप्त हुने यी लाभहरू प्राप्त गर्न सक्ने बनाएको जाउँ भन्ने मलाई लागिराखेको थियो। र यो भिडियो हेरेर यो स्लाइडहरू, यो प्रेजेन्टेसन बनाउँदाखेरि अझै स्ट्रङ भएर गएको मैले महसुस गरिराखेको छु। सो यति भन्दै मेरा कुराहरू यही अन्त्य गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद आदरणीय दीपक सर। साह्रै नै इन्ट्रेस्टिङ प्रेजेन्टेसन थियो। यो एसक्युसी का टुल्स, टेक्निक्स, एसक्युसी का बारेमा हामीले कुराकानी गरिरहँदाखेरि एकदम सरल भाषामा त्यो विद्यार्थीहरूले बुझ्ने लेभलमा कसरी पुर्याउन सकिएला भन्ने कुरा हामीसँग हुँदै थियो। तर आज अहिले जुन दीपक सरले प्रस्तुत गर्नुभयो, इट वाज रियली सिम्पल, सबैजनाले बुझ्ने तरिकाले गर्नुभयो। Thank you very much, Deepak sir, for your wonderful presentations. हामीसँग आज 3 जना कमेन्टेटर्स हुनुहुन्छ। 3 जना कमेन्टेटर्सको कमेन्ट पछि दीपक सरले रेस्पोन्ड गर्नुहुनेछ।
र अहिले म सबभन्दा पहिला नवीन ताको सरलाई इन्भाइट गर्न चाहन्छु। नवीन सर र पुरानो धेरै अगाडिदेखि चाहिँ नवीन सरले एसक्युसीसँग रिलेटेड केस स्टडी गराउने र एसक्युसी मुभमेन्टमा लागिरहनु भएको छ। नवीन सरलाई म आफ्नो कमेन्टको लागि आमन्त्रण गर्दछु। नवीन सर प्लिज। थ्याङ्क यू देवराज सर। म त दीपक सरको पहिल्यैदेखि फ्यान भइसकेको थिएँ। रूपन्देहीमा हजुरको जुन कन्भेन्सन गर्नुभयो, सरको त्यो एकदम सरल, एकदम शालीन जुन स्पिच छ होइन, त्यो चाहिँ मलाई साह्रै नै मनपर्ने। म त फकिन्छु भने सानो बालबालिकाहरू पनि पक्कै फकिन्छ जस्तो लाग्छ होइन। अब यो स्टुडेन्ट्स क्वालिटी सर्कल, वाट इज स्टुडेन्ट क्वालिटी सर्कल डेफिनेसनमा सरले यति राम्रोसँग सरल तरिकाले बुझ्ने गरेर म त पुरा 5 क्लासको भर्खर जान्दै नजानेको बच्चा जस्तै मजाले सुनेर बसेको थिएँ। एकदमै सरल तरिकाले बुझाइदिनु भयो, एकदम फ्रेस पनि भयो सबै कुराहरू। अब एसक्युसी भन्ने बित्तिकै अब यस स्टुडेन्ट्स, क्यु क्वालिटी, सी सर्कल। अब स्टुडेन्ट्स र सर्कल प्राय बच्चाहरूलाई थाहा हुन्छ जस्तो लाग्छ, हाम्रो भाइ बहिनीहरूलाई। यो क्वालिटी भने चाहिँ के हो, त्यहाँनिर अलिकति खुल्दुली चाहिँ लाग्ने शब्द जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो दीपक सरले चाहिँ सुरुमा चाहिँ क्वालिटी भनेको कहाँबाट सुरु भयो भनेर लिङ्क गर्नुभयो नि, त्यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो। हाम्रो के अरे डेमिङ, क्वालिटी साइन्टिस्टहरू डेमिङ र इसिकावा साइन्टिस्टहरूको चाहिँ प्रसङ्ग जोडेर जहाँबाट सुरु गर्नुभयो, त्यो साह्रै नै एकदम राम्रो। क्वालिटी भनेको यहाँनिर यसरी गर्यो, यो ठाउँमा युज गर्यो होइन, यो टेलिग्राफ कम्पनीमा यसरी युज गर्नुभयो भनेर जुन इसिकावा हाम्रो क्वालिटी साइन्टिस्टले युज गर्नुभएको कुरालाई फ्रेस गराइदिनु भयो। त्यसले बच्चाहरूलाई अलिकति चाहिँ अलिकति इन्थुसियास्टिक बनाउँछ जस्तो लाग्छ मलाई त्यो होइन। अनि त्यस्तै गरेर अब सरले यो पहिला क्वालिटी चाहिँ कसरी सुरु भयो, कस्तो चाहिँ प्रब्लम्सहरूलाई चाहिँ एड्रेस गर्छ क्वालिटीको पर्सन्सहरूले चाहिँ इन्डस्ट्रीमा युज गर्दाखेरि होइन, त्यसले चाहिँ कसरी आउटपुट निकाल्यो, कस्तो माइन्डेड पिपुलहरू थियो भन्ने कुराहरू एकदम क्रिस्टल क्लियर, अझ एकदमै क्रिस्टल क्लियर भयो होइन, एकदमै सजिलो बनाइदिनु भयो। त्यस्तै गरेर एसक्युसीको छुट्टै छुट्टै मिनिङहरू र त्यसमा चाहिँ मलाई सबैभन्दा राम्रो पाटो चाहिँ कुन लाग्यो भने हजुरको यो हामीले जहिले पनि चाहिँ जस्तै स्टुडेन्ट्सको सिमिलर माइन्ड्स, सेम माइन्ड्स होइन, सिमिलर एज भनेर किन चुज गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रायः चाहिँ हामीले कहिलेकाहीँ क्लासहरू कम्बाइन गरेर पनि बितेका चाहिँ कन्भेन्सनहरूमा 8 र 9, 6 र 7 कम्बाइन गरेर पनि राखेका थियौँ। त्यसलाई चाहिँ अझ गर्न हुन्न भन्ने कुरा चाहिँ एकदमै अझै प्रष्टै पारिदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै अझै थ्याङ्क यू। त्यसमा त हामी पनि कन्फ्युज भएका छौँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ एकदमै मलाई राम्रो पोइन्ट लाग्यो हजुरको होइन। यो क्वालिटीको जर्नीमा चाहिँ जाँदाखेरि चाहिँ अब स्टुडेन्ट इम्प्लान्ट गर्ने वाट इज क्वालिटी होइन, त्यो स्टुडेन्ट्सहरूमा चाहिँ कसरी इम्प्लान्ट गर्ने, तिनीहरूलाई कसरी क्याच गर्ने तुरुन्तै, किनभने तिनीहरूले नयाँ कुरा सिक्न खोजिरहेको हुन्छ। अनि त्यो नयाँ कुरा सिक्ने खोज्ने क्रममा चाहिँ मैले के एक्सपेक्टेसन पाउँछु त, भोलि मलाई के फाइदा छ भन्ने कुराहरू चाहिँ सरले एकदमै छर्लङ्ग पारिदिनु भएको छ होइन। अनि त्यस्तै गरेर अब एसक्युसी भनेकै सबैलाई नै थाहा भएको एकदम लाइक माइन्डेड, सेम एज होइन, आफैले प्रब्लम पत्ता लगाउने, एनालाइज गर्ने अनि सल्भ गर्ने, त्यो पनि अझ राम्रोसँग सरले बताइदिनु भयो। डाटाहरू कलेक्ट गर्नेदेखि लिएर प्रब्लम आइडेन्टिफाई गर्नेदेखि लिएर होइन। त्यसमा चाहिँ मलाई त्यो प्रब्लमको स्ट्राटिफिकेसन अलिकति थोरै एड्रेस भएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो कौतूहलता है।
अनि चाहिँ एउटा दुईटा चाहिँ टुल्सहरू सिम्पल खाले जस्तै क्युमुलेटिभ फ्रिक्वेन्सीहरू छ होइन, यो दुईटा यस्तो नाम मात्र भए पनि यो टुलले ब्रिफमा अलिकति थोरै त्यसमा हुन त सरलाई अब टाइम कन्स्ट्यान्ट भएकोले पनि गाह्रै भएको पनि अलिक थोरै भएको भए राम्रो हुन्छ जस्तो लाग्यो। अनि अब सरले लास्टमा चाहिँ यो वाइएसक्युसी भेरी यो चाहिँ प्राय स्टुडेन्टले सोध्ने क्वेसन हो, मैले के पाउँछु तर अचेलको यो अब 21st सेन्चुरीको जमानामा तपाईँको सबैले चाहिने प्रोसेसुअल बिहेभियर होइन, टिम वर्क, कोलाबोरेटिभ एउटा प्रसङ्ग जोड्न चाहेँ। मैले एसक्युसी स्टार्ट भिएसमा सुरु गर्दाखेरि यो लगभग यो हाम्रो सेन्ट जेभियर्समा आइसिएसक्युसी भएको थियो होइन, त्यति बेलादेखि जोइन गरेको। अनि मेरो स्टुडेन्टको ब्याचहरू चाहिँ सेकेन्ड कि थर्ड हुनुपर्छ अहिलेको मिस युनिभर्स नेपाल, त्यो पनि मेरै स्टुडेन्ट हो, मेरो मानसपटलमा अझै ताजा छ। यो जर्नीको लागि त उसले स्कुलबाटै सुरु गरेको हो नि, स्कुलको फाउन्डेसनमा उसले केही काम गरेको थियो, एसक्युसीमा पार्टिसिपेट भएर उसले कन्फिडेन्ट बिल्डअप गरेको थियो, उसले कोलाबोरेसनमा काम गरेको छ, टिमवर्कमा काम गरेको थियो। त्यही भएर त आज ऊ त्यो ठाउँमा पुगेर उसको आफ्नो पर्फर्मेन्स देखाउँछ त्यो नि होइन र। यस्तो एचिभमेन्टको कुराहरू उनीहरूले चाहिँ जुन बेसिक लेभलमै फाउन्डेसनमै उनीहरूले चाहिँ के हो त हामीले इम्प्लान्ट गरेको आउटपुटलाई उनीहरूले बेसी एडभान्टेज लिएर उनीहरूले आफ्नो लाइफको चाहिँ एचिभमेन्ट पाएको हो नि त। त्यो जर्नी त अझ उसको बाँकी नै छ। अब अरू थपहरू पनि कति होला, हाम्रो कन्ट्रिब्युसन प्लस उनीहरूको हार्डवर्कले यो पाएको हो नि त। यो यस्तो खालको चाहिँ बेनिफिट्सहरू चाहिँ एकदम नमुना खालको एकदम रिमार्केबल खालको चाहिँ के हो त यो बेनिफिट्स हो। त्यसकारण यङ क्याचमेन्टमै हामीले इम्प्लान्ट गर्नुपर्छ, त्यो एकदमै म सहमत छु। यति भन्दै होइन मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू नवीन सर। सरको पोइन्ट्सहरू दीपक सरले नोट गर्नुभएको छ। हामी सबै कमेन्टेटर्सको एकैचोटि रेस्पोन्ड गर्ने क्रममा छौँ। अब म अर्का कमेन्टेटर्सलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रूपक केसी। रूपक केसी सर हि एसक्युसी मास्टर ट्रेनर क्वेस्ट नेपाल र हब कोअर्डिनेटर दोर्जे लाक्पा हबको हब कोअर्डिनेटर हुनुहुन्छ र नेसनल एसक्युसी काउन्सिलको मेम्बर पनि हुनुहुन्छ। सो लेट अस वेलकम रूपक सर इन दी भर्चुअल फ्लोर। रूपक सर प्लिज। नमस्कार सबैलाई। यो जाडोमा न्यानो अभिवादन। दीपक सर जो चाहिँ धेरै धेरै उहाँको चाहिँ वर्णन चाहिँ हाम्रो नवीन सरले गरिसक्नु भएको छ। नवीन सर मभन्दा अगाडि उहाँले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। मैले खासै बोल्नुपर्ने अब मैले केही पनि छैन। जति पनि उहाँका चाहिँ राम्रा कुराहरूदेखि लिएर अलिकति उहाँको पेपर प्रेजेन्टेसनमा भएका चाहिँ अलिकति सुधार्नुपर्ने कुराहरू सबै उहाँले भनिसक्नु भएको छ, जसले गर्दा मलाई एकदमै सजिलो भएको छ। र मेरो माइन्डमा चाहिँ लागिरहेको थियो सरले कस्तो खालको बनाउनुहुन्छ होला, यो एकदम गाह्रो जस्तो पनि लागिरहेको। हुन त अब एसक्युसी हामीले सुनिरहेछौँ तैपनि अब अलिकति प्रेजेन्ट गर्ने कुरामा चाहिँ अलिकति उहाँले कसरी गर्नुहुन्छ होला भनेर चाहिँ अलिकति मलाई लागिरहेको थियो। तर उहाँको जुन प्रेजेन्टेसनको शैली, उहाँको बोली नै काफी छ क्या। उहाँको चाहिँ नामै काफी छ भने जस्तै होइन। हामीले चाहिँ पश्चिममा चाहिँ दीपक सर भनेपछि हामीले अरूको नाम सायद लिनु नपर्ला होइन। दीपक सर, खेम सर भनेपछि जसरी हामी उहाँलाई चिन्दछौँ त्यसरी नै उहाँले आज जुन चाहिँ यति सिम्पल शैलीमा, यति मिठो शैलीमा चाहिँ आज एसक्युसीको जुन डेफिनेसनको बारेमा दिनुभयो होइन। हिस्ट्रीदेखि नै हुन त अहिले नवीन सरले सबै भनिसक्नु भएको छ। उहाँले हिस्ट्रीदेखि नै अहिले आजको थर्ड जेनेरेसनसम्म भएका सबै कुराहरूलाई चाहिँ उहाँले एकदमै मजाले एकदमै सिम्पल तरिकाले चाहिँ प्रेजेन्ट गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई कति ठाउँमा चाहिँ कन्फ्युज पनि भएको थियो होइन। जस्तो उहाँले भन्नुभयो कि क्वालिटीमा चाहिँ कन्फ्युजनका कुराहरूदेखि लिएर ग्रुपमा चाहिँ 6 क्लास र 9 क्लासलाई सँगै राख्दाखेरि त्यसले पार्ने प्रभाव अथवा चाहिँ त्यसले चाहिँ केस स्टडीमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा चाहिँ इम्प्याक्ट
उहाँले चाहिँ कुराहरूमा कन्फ्युजन थियो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो, एकदमै सही कुरा हो। किन भन्दाखेरि चाहिँ 6 र 9 भनेका एकदमै डिफ्रेन्ट एज ग्रुपका बच्चाहरूलाई हामीले सँगै राखेर केस स्टडी गर्ने हो भने त्यसले चाहिँ एकदमै फरक खालको चाहिँ रिजल्ट दिन्छ र सायद त्यो हामीले गर्नुपर्ने हुँदैन। उहाँले धेरै कुरा भन्नुभएको छ, धेरै राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभयो। यसको लागि चाहिँ वर्णन गर्ने शब्द छैन ममा। थोरै मलाई लागेको, मलाई पनि उहाँ यदि सरले चाहिँ जुन त्यो प्रब्लम सेल्फ क्रिएटेड भन्नुभयो, हामीले चाहिँ ABC भनेर चाहिँ हामी गर्दैछौँ। त्यसमा चाहिँ A, B र C जसरी हामीले चाहिँ प्रब्लमलाई चाहिँ सेटिफाई गर्थ्यौँ, सरले चाहिँ त्यसमा सेल्फ क्रिएटेड भनिदिनु भयो। त्यसमा चाहिँ मैले थोरै क्लियर हुन पाएदेखि अझ राम्रो हुन्थ्यो। अनि त्यस्तै गरी चाहिँ बेनिफिट्स अफ SQC का कुराहरू पनि उहाँले मजाले चाहिँ भनिदिनु भयो। एकदमै राम्रो छोटो समयमा उहाँले राम्रो प्रस्तुति चाहिँ दिएर जानुभएको छ र आई थिङ्क यो चाहिँ एउटा हाम्रो लागि एउटा राम्रो चाहिँ एउटा चाहिँ म्याटेरियल हुन्छ अब आउने डेजहरूमा जब हामी स्कुलमा फर्किन्छौँ अथवा चाहिँ हामीलाई जब चाहिन्छ हामीलाई एउटा राम्रो रिसोर्सको रूपमा चाहिँ हुन सक्दछ। र यसमा चाहिँ सरले थोरै च्यालेन्जेसका कुराहरू गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि सुनमा सुगन्ध भने जस्तै च्यालेन्जेस हामीले बेनिफिट्सका मात्रै कुरा गऱ्यौँ, हामीले चाहिँ अलिकति दुवै पाटोबाट चाहिँ हेर्न सकेको भए राम्रो हुन्थ्यो। बेनिफिट्स मात्र नभइकन त्यसमा त्यसले चाहिँ पार्ने प्रभावका कुराहरू पनि गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। त्यस्तै गरी चाहिँ टिचरहरूको एस्पेक्टबाट पनि अलिकति चाहिँ यसका फाइदाहरूका कुराहरू गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ। थ्याङ्क यू दिपक सर फर यर वन्डरफुल प्रेजेन्टेसन। मैले यति नै भन्न चाहेँ। थ्याङ्क यू रूपक सर। अफकोर्स सिक्काका दुवै पाटा, नट ओन्ली द अपर्च्युनिटी, च्यालेन्जेसहरूलाई पनि एड्रेस गरिनुपर्छ भन्ने सहित गुड कमेन्ट्स गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट कमेन्टेटर्स म जाँदैछु। नेक्स्ट कमेन्टेटर्सको लागि आदरणीय गौतम महर्जन सर। गौतम महर्जन सर हब कोअर्डिनेटर अफ अफिनिटी स्कुल, अफिनिटी हबका हब कोअर्डिनेटर हुनुहुन्छ र SQC मास्टर ट्रेनर पनि हुनुहुन्छ। उहाँ ब्राइट फ्युचर स्कुलमा कार्यरत हुनुहुन्छ। त्यस्तै उहाँले अन्य विभिन्न सेक्टरमा आफ्नो शिक्षा क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ। म गौतम सरलाई आफ्नो कमेन्ट्सको लागि अनुरोध गर्दछु। गौतम सर प्लिज। Winners don't do different thing but do the same thing in different way भन्ने मैले चाहिँ एउटा प्रवर्ब सुनेको पनि थिएँ, पढेको पनि थिएँ। र आज जुन यो दिपक सरले एउटा चाहिँ त्यही कुरा हामीले सुनेकै कुरा होइन, हामीले पहिले चाहिँ सुनाएको कुरालाई फेरि त्यसै कुरालाई चाहिँ एकदम ग्रेट वेबाट, सिम्पल वेबाट होइन हामीले जुन अहिले एक्सप्लेन गर्नुभयो त्यो साह्रै नै एकदमै स्मरणीय, एकदमै अब राम्रो खालको कुरा यहाँ हामीले अहिले सुनेका छौँ। र यो स्लाइड सम्बन्धमा हाम्रो नवीन सरले जुन टपदेखि चाहिँ बटनसम्मका कुराहरू गरिसक्नु भएको छ, म त्यसमा चाहिँ गइनँ। र केही कुराहरू रूपक सरले पनि यहाँ राख्नु भएको छ, त्यसमा पनि म गइनँ। र अब म चाहिँ अब मलाई लागेको कुरा अब अलिकति 2-3वटा चाहिँ यो पोइन्ट्सहरूलाई मैले यसो भन्न चाहेँ। जस्तो कि यहाँ अब लाइक माइन्डेडको कुराहरू पनि छ, त्यो वास्तवमै लाइक माइन्डेड हुनु जरुरी पनि छ कुनै काम गर्नको लागि। तर अब चाहिँ अब हामीले अलिकति यसमा चाहिँ अलिकति चाहिँ अब फरक वेबाट पनि सोच्ने हो कि होइन। जस्तै अब इनसाइड द सर्कल बट आउटसाइड द बक्स भन्ने एउटा जस्तै अब लाइफ भनेको त सधैँ लाइक माइन्डेडसँग मात्रै बस्न पाइन्छ भन्ने कुरा हुँदैन। लाइफमा चाहिँ अब हामीहरूले चाहिँ विभिन्न अनलाइक माइन्डेडसँग पनि डिल गर्नुपर्ने हुनसक्छ, उनीहरूसँग पनि हामीले चाहिँ कोलाबोरेसन गरेर जानुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि मलाई लागेको चाहिँ हामीले जुन यो बच्चाहरूमा पनि एक किसिमको है हाम्रो लाइफ भनेको यस्तो किसिमको पनि हुनसक्छ, सधैँ लाइक माइन्ड मात्रै खोज्नु जरुरी पनि छैन, त्यो हामीले चाहिँ हरेक मान्छेसँग कोलाबोरेसन गर्नुपर्ने हुनसक्छ भनेर यसमा चाहिँ अलिकति अब हामीले सुधार त के भनौँ नयाँ सोच लिएर आउने हो कि होइन। यस सम्बन्धमा चाहिँ अब हामी यस्तो किसिमको नयाँ सोच पनि ल्याउनु पर्ने हुन सक्छ जस्तो लाग्छ मलाई। अनि
अर्को कुरा भनेको जुन दिपक सरले एउटा कुरा गर्नुभयो त्यो एकदमै राम्रो कुरा पनि हो। प्रब्लम हामीसँग पनि हुन्छ, हामीसँग नै मेन प्रब्लम हुन्छ र त्यो हामीले नै आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अब हामीले सुधार गर्नुपर्ने हुन्छ, सुधार गर्नुपर्छ भन्ने हाम्रो एसक्युसीको चाहिँ एकदम मेन थिम पनि हो। त्यसैले हामीले चाहिँ रूपक सरले भन्नुभएको जस्तो चाहिँ अब क्याटेगोरी ए बी सीमा चाहिँ हामीले स्पेसली क्याटेगोरी ए जुन चाहिँ अब क्यान बी सर्भड बाई आवरसेल्भ्स भन्ने मात्रै हामी त्यसलाई चाहिँ फोकस गर्छौँ। यसमा चाहिँ प्लस हामीहरूले चाहिँ आफ्नो प्रब्लम त छँदैछ, तर प्रब्लम भनेको कहिलेकाहीँ त अरूबाट पनि आइराखेको हुनसक्छ होइन। अब त्यसलाई पनि अब हाम्रो स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ त्यही अरूबाट आएको प्रब्लमलाई कसरी चाहिँ एकदम शालीन शब्दबाट भयो एकदम राम्रो बाट त्यसलाई चाहिँ अब भनिदिएर त्यो अर्काले पनि करेक्सन गर्ने एउटा चाहिँ मौका पनि दिन सकिन्छ कि भन्नुको मतलब अब हामीले कोलाबोरेसन गर्ने क्रममा चाहिँ अब कहिलेकाहीँ अब आफ्नो कुराहरूलाई चाहिँ अब टप स्कुलको टिचर्स लेभलमा अथवा चाहिँ अब भनौँ प्रिन्सिपलको लेभलसम्म पनि आफ्नो कुरालाई लगेर ल यस्तो हुनु पऱ्यो, यसलाई सल्भ गर्नु पऱ्यो भन्ने कुरा पनि अब हामी यसमा पनि अब जान पर्ने हुन्छ कि अब दिपक सरहरूले जुन यो कुरालाई चाहिँ अब यसरी अब आउने कुराहरूमा चाहिँ यसलाई पनि थप्न सकिन्छ कि जस्तो मलाई चाहिँ लागेको होइन। अब हामी जहिले पनि अब आफ्नो प्रब्लम आफू सल्भ गर्न सक्ने प्रब्लम मात्रै भन्छौँ, अब आफूले सल्भ गर्न सक्ने प्रब्लम त धेरै थोरै मात्रै हुन्छ अथवा चाहिँ गाह्रो हुन्छ नि होइन। त्यसैले अरूसँग पनि कोलाबोरेसन गरेर जानको लागि चाहिँ के कस्तो कुराहरू गर्न सकिन्छ भन्ने कुरा पनि अब सोच्नुपर्ने हो कि जस्तो मलाई लागेको छ होइन सर। अब हुन त अब यो दिपक सरको सबै प्रेजेन्टेसनहरू त एकदम एक्सलेन्ट छ र पनि अब दिपक सरको एउटा सानो एउटा बत्ती एउटा यसो दियो जस्तो मैले एउटा जस्ट सूर्यको अगाडि बत्ती जस्तो मात्रै गरेको हो। थ्याङ्क यू सर, यति भन्दै म आफ्नो दुई शब्द दिन्छु। थ्याङ्क यू भेरी मच गौतम सर फर युर कमेन्ट्स। अवश्य पनि दिपकले रेस्पोन्ड गर्नु नै हुनेछ। हामीसँग एउटा च्याट बक्समा अर्को एउटा कमेन्ट आएको छ खाममान बस्नेत सरबाट। उहाँले भन्नुभएको छ अफन वी आर च्यालेन्ज्ड विथ द टाइम म्यानेजमेन्ट इन स्कुल आवर फर एसक्युसी प्र्याक्टिसेस। स्कुलको आवरभित्रै एसक्युसी प्र्याक्टिसेस गर्दाखेरि चाहिँ टाइमको समस्या हुन्छ। यसको बारेमा चाहिँ केही कुरा छ कि भनेर भन्नुभएको छ। हामी एउटा कमेन्ट अझै लिन सक्छौँ। एउटा कमेन्ट यदि अडियन्सको तर्फबाट केही कमेन्ट छ भने तपाईँले अनम्युट गरेर भन्न सक्नुहुन्छ वा तपाईँहरूले चाहिँ ह्यान्ड रेज गर्नुभयो भने चान्स दिन सकिन्छ। निराजन सरले नै ह्यान्ड रेज गरे देखेँ मैले। निराजन सर फर योर कमेन्ट। थ्याङ्क यू भेरी मच देवराज सर। दिपक सरले प्रेजेन्ट गर्नुभएको एसक्युसीको इन्ट्रोडक्सन अत्यन्तै सिम्पल। यो खोला चाहिँ खहरे भिरबाट बग्दै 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 समुद्रमा गएपछि शान्त हुन्छ भने जस्तै भाषा पनि अप्ठ्यारोबाट सफ्टवेयर भनेको अप्ठ्यारोबाट जति सरल र जति सिम्पल भयो त्यति नै श्रोता दर्शकका लागि चाहिँ गम्य हुने, बुझ्न सकिने भनेर भनिन्छ। साहित्यमा पनि त्यसो भनिन्छ। अब एसक्युसीमा चाहिँ हामीले धेरै ठुला ठुला शब्दहरू प्रयोग गरे हुन सक्छौँ हिजोका दिनमा। आजको यो रिसोर्सले चाहिँ हाम्रा विद्यार्थीहरूलाई एसक्युसीको ओरिएन्टेसन दिइरहँदाखेरि यही कुरालाई लगेर ठ्याक्क भन्ने हो भने चाहिँ अत्यन्तै सजिलोसँगले हाम्रो विद्यार्थीले बुझ्न सक्ने जस्तो अनुभव भयो। यो राम्रो कुरा हो। मैले दिपक सरलाई मेरो क्वेसन होइन मात्र एउटा फिडब्याक भनौँ यसलाई, मेरो क्वेसन होइन यसको जवाफ म चाहन्न। हामीले मास्टर ट्रेनर्स ल्याबोरेटरीमा धेरै वर्ष अगाडि एसक्युसीलाई डिफाइन गरेका छौँ र त्यहाँ चाहिँ केही इम्प्रुभमेन्टहरू आवश्यक पऱ्यो भने मास्टर ट्रेनर ल्याबमै हामी त्यसलाई चाहिँ रिफाइन गर्दै परिष्कृत गर्दै आउने हाम्रो संस्कार प्रचलन छ भनौँ न। त्यो मास्टर ट्रेनर ल्याबले डिफाइन गरेको जुन एसक्युसीको डेफिनेसन छ त्यो चाहिँ यो लिटरेचरमा अथवा यो प्रेजेन्टेसनमा राखिदिनु भएको भए हाम्रो क्वेस्ट नेपालको मास्टर ट्रेनर्सहरूले अथेन्टिक रूपमा डिफाइन गरेको एसक्युसीको इन्ट्रोडक्सन चाहिँ अथवा डेफिनेसन चाहिँ यस्तो छ भन्न राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो एउटा थप कुरा मात्रै छ। अरू एकदमै राम्रो छ। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू निराजन सर। हाम्रो कमेन्टेटर्सहरूको टाइम सकिया छ। फ्लोर चाहिँ हामी आजका प्रेजेन्टर दिपक गौतम सरलाई दिन चाहन्छु। सबै क्वेसन्सका एन्सर नहुन पनि सक्छन्। अफकोर्स टाइम बाउन्ड थियो। नाउ आई वुड लाइक टु रिक्वेस्ट दिपक सर फर द रेस्पोन्स। दिपक सर। अब निराजन सरकोबाटै सुरु गरौँ।
त्यो मास्टर ल्याबमा डिफाइन गरेको डेफिनेसन रहेछ, त्यो पनि अब स्लाइडमा त्यहाँ एड गरेर राख्ने अनि त्यो एउटा काम भएको छ। त्यसपछि सरहरूले साथीहरूले भनेका कतिपय कुराहरू त उत्तर खोजेर भनिएका छैन। अब कुरा गर्नु पर्यो, भन्नु पर्यो नि, भन्नको लागि भनिएकोहरू पनि अब यो गर्नु पर्यो नभनेर यो चाहिँ यो राम्रो भयो के भयो भनिदिएपछि सजिलो भयो। अनि एउटा चाहिँ प्रब्लमहरू कस्तो प्रब्लम हो त हामीले पक्ड्ने भन्नेमा एउटा क्वेसन चाहिँ आएको जस्तो मलाई चाहिँ लाग्यो। हामी स्ट्राटिफिकेसन गरेका हुन्छौँ, स्ट्राटिफिकेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ डेफिनेसनमा आएन। यहाँ चाहिँ सेल्फ क्रिएटेड मस्ट प्रोबेबली सेल्फ क्रिएटेड प्रब्लमहरू पक्रेको हुन्छौँ भन्ने कुरा मात्रै आयो भन्ने भयो। अनि त्यसमा के हो भने हामी स्ट्राटिफिकेसन गरिसकेपछि के गरेपछि जो सेलेक्ट गर्छौँ एउटा प्रब्लम, त्यसलाई सर्कलले सल्भ गर्नको लागि सिलेक्ट गर्छ, त्यो प्रब्लम चाहिँ मस्ट प्रोबेबली चाहिँ सेल्फ क्रिएटेड प्रब्लम नै हुने गर्छ। त्यसकारण सर्कलले त्यही मस्ट प्रोबेबली सेल्फ क्रिएटेड प्रब्लमहरू नै पक्रेर सल्भ गरिराखेको हुन्छ भन्ने कुरा त्यो डेफिनेसनमा आयो। एसक्युसीको लागि डिफाइन गर्दाखेरि यसले स्ट्राटिफिकेसनहरू गर्ने कुराहरूलाई एभोइड गरेको भन्ने चाहिँ यसको अर्थ लाग्दैन। अनि नवीन सरले त्यहाँ पहिला चाहिँ के अरे बोली मिठो के भन्दासम्म त राम्रै सुनिराखेको थियो, उहाँले केही क्वेसनहरू राख्न थाल्नुभएको थियो, त्यही बेलामा कराङकुरुङ गरेर आवाज चाहिँ त्यति सुनिएन। केही टुलहरूको नामहरू पनि त्यहाँ होइन एसक्युसीले यस्तो यस्तो टुलहरू प्रयोग गर्छ भनेर नाम पनि भनिदिएको भए हुन्थ्यो भनेर उहाँले भन्नुभयो। मलाई चाहिँ एकदम राम्रो कुरा गर्नुभयो जस्तो चाहिँ लाग्यो। अब त्यो सकिसक्यो, थ्याङ्क यू भेरी मच भन्नु पर्यो नवीन सरलाई त्यसको लागि। लाइक माइन्डेड हुनु पर्ने भन्ने पनि एउटा कुरा चाहिँ आएको छ र अरूले क्रिएट गरेको प्रब्लमहरू पनि हुन सक्छन्, त्यतातिर पनि के गर्ने भन्ने प्रश्नहरू छ। र हामीले अब पहिला चाहिँ प्रश्नको कुरा गरौँ, यो प्रब्लम कस्तो खालको पक्रिन्छौँ हामीले लिने भन्नेवालाले। अब सर्कलले एउटा प्रब्लम सेलेक्ट गर्छ र यो सेलेक्ट गर्ने प्रोसेसमा त्यो अगाडि बढ्दै जाँदाखेरि अब मस्ट प्रोबेबली के नै हुन्छ भन्दाखेरि आफैले क्रिएट गरेको प्रब्लम नै सबैभन्दा सिरियस प्रब्लम भएर देखिन आउँछ कि, किनकि मैले मेरो लागि जति धेरै व्यवधानहरू सिर्जना गर्न सक्छु त्योभन्दा बढी अरूले गर्न सक्दो रहेनछ। यो प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि कि त यो एसक्युसीको प्रक्रियामा अघि बढ्दै जाँदाखेरि यो कुरा राम्रोसँग बुझिन्छ, कि त उही ऋषिमुनिहरूको मेडिटेसनको प्रक्रियामा अगाडि बढ्यो भने बल्ल यसलाई चाहिँ बुझिन्छ। र त्यो भनेर अरू प्रब्लम लिन पाइन्न भन्ने होइन कि, त्यो खोज्ने क्रममा त्यही पुगिन्छ। त्यो रिसर्चले देखाएको कुरा के हो भने अरूले क्रिएट गरेको प्रब्लमहरू नलिग के गर होइन कि, मस्ट रिकरिङ र सबैभन्दा बढी दुःख दिने सबैभन्दा बढी हानि गरिराखेको प्रब्लम कुन हो भनेर यदि सही तरिकाले खोज्दै गइयो भने चाहिँ आफैले सिर्जना गरेको ठाउँमा पुगिन्छ। डेफिनेसनले त्यो देखाउने हो, देखाएको हो। यसले चाहिँ अरूतिर जान नपाइने अनि कलेक्सन गर्न नहुने भन्ने कुनै बाधा चाहिँ पुर्याएको छैन, त्यो छैन भन्ने कुरा मैले यसलाई त्यसको क्लियरिफिकेसन त्यसरी बताउन खोजेँ मैले। र लाइक माइन्डेड चाहिँ यो लाइक माइन्डेड हुनको लागि सबै कुराहरू मिल्ने भन्ने होइन कि, सकेसम्म धेरै कुरा मिल्नु पर्यो। धेरै कुरा मिल्नलाई के हुनुपर्छ भने नम्बर 1 एज ग्रुप मिल्नुपर्छ। एज ग्रुप मिलेका बच्चाहरू आपसमा मिलेर खेलिहाल्छन् चौरमा, र त्यही एज ग्रुपमा पनि कोही एक खाले हुन्छन् अलि शान्त खालका, कोही चाहिँ अलि बढी एक्टिभ खालका हुन्छन्। एक्टिभ खालको बच्चाहरू चाहिँ आफ्नै सर्कल पक्रेर गएको हुन्छ र त्यसरी मन मिलेकाहरू एउटै एज ग्रुपका र मन मिलेकाहरू भयो भने उनीहरूको बिचमा यो छलफल हुन्छ, त्यो चाहिँ बढी सजिलो र प्रभावकारी हुन्छ भन्ने हो। र अब हामी जुन फ्याक्ट्रीको कुरा गरौँ, अब मानव त्यो जति बेला यो क्वालिटी सर्कल प्रयोग गरियो त्यति बेला फ्याक्ट्रीमा त एउटा प्रोसेसमा काम गरिराखेका केही व्यक्तिहरू हुने हुन्, त्यहाँ त उनीहरू लाइक माइन्डेड हुन्छ भन्ने त कुरा त भएन। तर लाइक माइन्डेड कसरी भयो भन्दा उनीहरूको कामले उनीहरूलाई लाइक माइन्डेड बनायो। त्यस्तै एज ग्रुप एउटै हुनु चाहिँ एउटा लाइक माइन्डेड बनाउने तरिका भयो। त्यहाँभित्र पनि हामीसँग एउटा क्लासमा धेरैवटा सर्कल फर्म गर्न मिल्ने भएको हुनाले
तिनीहरूको बिचमा पनि अझै मसिनो गरी लाइक माइन्डेड खोज्ने हेर्ने पनि पोसिबिलिटिज यहाँ हुन्छ। हामीले सायद स्कुलमा यी कुराहरू एकाडेमिक इन्स्टिट्युसनमा अरू स्कुलमा यो कुरा गर्दाखेरि त्यसलाई पनि एड्रेस गर्न मिल्छ होला। अनि एउटा चाहिँ टाइम म्यानेजमेन्टको कुरा कसरी हुन्छ, हुन त यो क्वेसन चाहिँ यो डेफिनेसनसँग रिलेटेड त होइन, यो एसक्युसी इम्प्लिमेन्टेसनको इस्युसँग रिलेटेड हो। बट स्टिल अब फेरि पनि अब हामीहरू नै हो गफ गर्ने, अनि यहाँ म केही भनौँला, अर्कोले केही थपिदिनु होला भने केही चाहिँ आइडियाहरू हुनसक्छ। अभियसली त्यो सुरुका दिनहरू थिए, अनि देवराज सरले भन्नुभएको जस्तै सुरुका दिनहरू थिए, धेरै जटिल दिनहरू, र अहिले चाहिँ राजकुमार सरले एक्सपिरियन्स गरिरहनु भएका कोर्स राखेर अनि स्कुल कन्भेन्सन गरिराखेका दिनहरू पनि छन्। भनेपछि हामी सबै क्लासमा यसलाई चाहिँ प्रयोग गर्ने, एउटा पिरियड नै त्यसको लागि छुट्याउने र त्यो क्लासका सबै बच्चाहरूलाई अलग अलग सर्कलमा बनाएर काम गर्ने, त्यो फर्मेटमा अगाडि बढ्यो भने हाम्रो यो प्रब्लम चाहिँ सल्भ हुन्छ। हामी सधैँ चाहिँ त्यो लुकीछिपी गरेको जस्तो कि इन्टरभलमा गर्ने के गर्ने त्यस्तो फर्मेटबाट अगाडि नबढेर अब अलिकति क्लियर फर्मेटबाट बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले त हामीलाई त्यसको लागि करिकुलम पनि छ, बुक पनि छ, तर स्कुल कन्भेन्सनका एक्सपिरियन्सहरू पनि छन्, क्लास कन्भेन्सन, स्कुल कन्भेन्सनका एक्सपिरियन्स पनि छन्। हामीसँग ती सबै इस्युजका सोल्युसनहरू आइसकेका छन्। लगभग मैले यहाँ टिप्न भ्याएका क्वेसनहरू चाहिँ मैले एड्रेस गरेको जस्तो लाग्छ। नवीन सरले भन्दै गर्दाखेरि नेटको प्रब्लम भएर एक दुईवटा नभेटेको जस्तो लाग्छ, त्यसको लागि क्षमा गरिदिनु होला। र फेरि भने पनि यदि एड्रेस गर्न पर्ने रहेछ भने फेरि भन्दाखेरि पनि केही फरक पर्दैन, म जानेको कुरा म फेरि गर्छु। थ्याङ्क यू गौतम सर। वास्तवमा रेस्पोन्स त कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्छ भन्नु पर्ला। त्यो सबै चिजलाई चाहिँ समेटेर जुन किसिमको रेस्पोन्स गर्नुभयो, सिंह सरले लेख्दै हुनुहुन्थ्यो गौतम ज्ञान भन्दा चाहिँ गौतमको ज्ञान चाहिँ ज्यादै राम्रो छ भनेर लेख्दै हुनुहुन्थ्यो। थ्याङ्क यू भेरी मच फर द कमेन्टेटर्स एन्ड द वेल अर्गनाइज्ड रेस्पोन्स। सिंह सरले अर्को कुरा पनि जोड्नु भएको थियो कि हामीले अहिले जुन यो लाइक माइन्डेडको कुराहरू गरेका थियौँ, त्यो कुरा चाहिँ फर्स्ट एपिसोडमा पनि हामीहरूले डिस्कसन गरेका थियौँ भन्ने कुरा थियो। हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। प्रोग्रामको ऱ्याप अप गरिदिनु हुन म वेस्ट नेपालका भाइस प्रेसिडेन्ट सुरिना सनैनी गुरुङ म्याडमलाई हार्दिक अनुरोध गर्दछु। सी इज अल्सो द रिनाउन्ड मास्टर ट्रेनर। सुरिना म्यामलाई ऱ्याप अपको लागि अनुरोध गर्दछु। सुरिना म्याम। Thank you, Devraj sir, for providing such a wonderful platform at the end. त्यो पनि आएर अहिले आएर थर्ड एसक्युसी मास्टर टकको थर्ड सिरिजको क्लोजिङ सेरेमनीमा बोल्ने मौका दिनुभएकोमा थ्याङ्क यू सो मच। सबै सरहरूले सेयरिङ गरेर धेरै कुरा एनलाइटन गरिदिनु भएकोमा पनि थ्याङ्क यू सो मच। तर थिमले मागे जस्तै, थिमले भने जस्तै लर्न, क्रिएट एन्ड सेयर भने जस्तै यो थर्ड एपिसोडसम्म आइपुग्दाखेरि पनि हामीले यो तीनटा कुरालाई नै आत्मसात गरेर गइरहेका छौँ होइन, जसले गर्दाखेरि हामी सबैजना मास्टर ट्रेनर्स, फेसिलिटेटर्सहरू हुनुहुन्छ। कति कुरा चाहिँ अब मलाई पनि क्ल्यारिफाई हुने मौका पाउँदो रहेछ कि यस्तो कुरामा जति कुरा सेयर गर्यो, जति इनडेप्थ गयो, त्यति धेरै नलेजको लेभल बढ्दै जाने पनि हुँदो रहेछ। सो यो एसक्युसी मास्टर टक चाहिँ जुन चाहिँ हाम्रा एसक्युसीका धुरन्धर एक्जिक्युटिभ मेम्बर्सका धुरन्धरहरूले जसरी जन्माएका छ यो प्रोग्रामको लागि, यसले चाहिँ हामीलाई नट ओन्ली हामी लाइक माइन्डेड मान्छेहरू जो एसक्युसीमा निरन्तरता लागिरहेका छ उहाँहरूलाई क्लोज लिएर आउनको लागि पनि मद्दत गरेको छ होइन। यो कारणले गर्दाखेरि I'd like to thank first of all executive members for providing such a wonderful platform for everybody to come close and share and learn together and create new things for again learning, relearning होइन त्यसको लागि। Thank you so much Rajkumar sir, Nirajan sir and all the members of SQC, all the members of executive members, and especially regarding this program I'd like to thank by heart Deepak Gautam sir as a presenter who has touched each and every part of the SQC theme for today's program. And not only this,
I'd like to personally thank Mr. Naveen Takau sir, Mr. Rupak Khatri sir, and Mr. Gautam Maharjan sir for wonderful comments. And commentator भन्नेको काम कमेन्ट मात्रै गर्ने हो, कहिलेकाहीँ उहाँहरूले प्रेज पनि गरिरहनु भएको छ in between हैन. So I'd like to thank all the three sir for their wonderful feedback, suggestions and feedback. And at last but not the least, the program moderator Devraj sir, I'd like to thank him for keeping up with the timing and running the program in a smooth way and making the program successful. And at the last, I'd like to thank all the audiences of this program, master trainers and facilitators who are our asset of Quest Nepal. Not only asset, but you all are the people that we all walk along together to achieve a bigger goal for Students Quality Circle, and the main thing is to work for the students. So thank you so much for your participations, and I understand that how difficult it is for every one of us to maintain time and come to this portal to share and share and create a lot of things and learn. So thank you for a valuable time. Thank you everybody. Thank you so much. And I wish to see each and everyone to participate in this program in our 4th episode, which is going to be informed by Devraj sir again in next week time with password and ID. I hope to see you all again next time on Tuesday at 6 p.m. Thank you so much. Thank you, madam. Thank you very much for the wrap up. Sampurna उपस्थित मास्टर ट्रेनर्स, फेसिलिटेटर्स, हब कोअर्डिनेटर्स, एक्जिक्युटिभ्सलाई पुनः मेरो तर्फबाट पनि विशेष धन्यवाद। आज ज्यादै नै राम्रोसँग प्रोग्राम कन्क्लुड भएको छ। सबै उपस्थित व्यक्तित्वहरूलाई नेक्स्ट विक सेम टाइममा हामी भेट्नेछौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो चाहिँ मास्टर ट्रेनर्सहरू बिर्सिने अर्थात् नभ्याउने पनि हुनसक्छ। जो कन्टिन्यू हुनुहुन्छ प्लिज जोइन, कन्टिन्युअसली सधैँ चाहिँ जोइन गर्नु होला। यसले चाहिँ यो इन्टरकनेक्टेड छ।